हेलो साथीहरू, आज चाहिँ हामीले बिएससी सिएसआइटी को इन्ट्रान्स प्रिपरेसन हैन क्लास चाहिँ अब ओल्ड क्वेसन गर्दैछौँ। केमिस्ट्री गर्छौँ। आज यो चाहिँ 2073 को क्वेसन हो। केमिस्ट्री पर्सन आज गर्छौँ हामी र अरु पनि हामीले गर्दै जानेछौँ। केमिस्ट्रीको चाहिँ सुरु गरिहालौँ। क्वेसन नम्बर 1 भनेको के भनेछ भन्दाखेरि द अक्सिडेसन नम्बर अफ आइरन इन दिस, यहाँ 61 लेखेको छ, यो होइन है, CN6 मात्रै हो। अब यहाँ के निकाल्न भन्यो त अक्सिडेसन नम्बर निकाल्न भन्यो, के को आइरनको निकाल्न भन्यो। अब तपाईले थाहा हुनु पर्यो यहाँको K3 भनेको पोटासियमको अक्सिडेसन नम्बर जहिले नि +1, यो कुरा तपाईले थाहा हुनु पर्यो। अनि त्यसै गरी साइनाइडको कति हो त? साइनाइडको भनेको यहाँ छ, यो साइनाइडको जहिले नि कति त -1 हो। साइनाइडको पनि -1 भइसकेपछि अब यो टोटल कति गर्नु पर्यो त? यो K3 छ नि यहाँ क्वेसनमा, यो K3 लाई त +3 लेख्न पर्यो, किन भन्दा एउटा पोटासियमको +1 हो, सो 3टा पोटासियमको +3 हुने भयो हो। यहाँ हेर्नुस् है त। अनि अब आइरनको लेटस कन्सिडर x, आइरनको अक्सिडेसन नम्बर x कन्सिडर गर्नु, प्लस अब एउटा CN को एउटा -1 थियो भनेपछि 6 वटा CN को कति हुन्छ त -6 हुन्छ, इक्वल टु 0 गर्नुस्। एन्सर इज रेडी। कति आयो त? x इक्वल टु +3 हो। यो चाहिँ तपाईको एन्सर भयो बी चाहिँ के भयो त? एन्सर भयो। अब नेक्स्ट क्वेसन हेर्दै गर्नुस् है त। के भनिरहेछ भन्दाखेरि हाउ मेनी अक्सिजन एटम आर प्रेजेन्ट इन 8 ग्राम अफ अक्सिजन भनिरहेछ। अब हामीलाई थाहा छ एउटा O2 मा कति हुन्छ त? ल यहाँ हेर्नुस् है, यो एउटा O2 भनेको यसको वेट कति हो त? 16 ग्राम हो। O2 भनेको त अक्सिजनको मोलिक्युल हो नि त। अनि अक्सिजनको एटम भनेको कति हो त? के हो त अक्सिजनको एटम भनेको? O मात्रै हो नि, अक्सिजनको एटम भनेको O हो। सो 16 ग्राम अफ O2 इक्वल टु यो नै भनेको एभोगाड्रोस नम्बर है त। एभोगाड्रोस भनेको 6.023, यहाँ अप्सनमा नै छ एउटा हो। यो भनेको एभोगाड्रोस नम्बर हो, भनेको अक्सिजनको एउटा अक्सिजन मोलिक्युल बराबर एभोगाड्रोस नम्बर हुन्छ है नि त। अब भनिसकेपछि अब हामीलाई थाहा छ अक्सिजन एटम भनेको त एउटा O हो। दुईटा O मा 16 ग्राम हुन्छ भनेपछि एउटा O मा 8 ग्राम सिम्पली। अनि अब अक्सिजन एटम इक्वल टु के हुने भयो त? n / 2 हुने भयो, किन भन्दा माथि 16 तल 8 छ भनेको अपन 2 गरिसकेपछि यसको एन्सर आउँछ। अब 6.023 × 10 को पावर 23 अपन यहाँ 2 गर्दाखेरि त एन्सर के आउँछ? यो आउँछ। यो चाहिँ तपाईहरुको एन्सर भयो। अब नेक्स्टमा जाउँ। यसमा हेर्नुस् 78 मा के भनिरहेछ भन्दाखेरि एटमिक अर्बिटल आर फिल्ड अफ इन द ग्राउन्ड स्टेट इन अर्डर अफ इन्क्रिजिङ इनर्जी लेभल। यो चाहिँ तपाईहरुले घोक्नु नै पर्छ। के भनिरहेछ भन्दाखेरि इन्क्रिजिङ इनर्जी लेभलको चाहिँ कुरा गरिरहेछ हैन। एटमिक अर्बिटल आर फिल्ड अफ इन द ग्राउन्ड स्टेट इन्क्रिजिङ हो। यो इन्क्रिजिङ जहिले पनि इन्क्रिजिङ इनर्जी लेभलको कुरा आयो भने त्यो चाहिँ के हुन्छ? अफवाउ प्रिन्सिपल हुन्छ। यो पनि ध्यान दिनु होला। अब यहाँ अरु पनि छन्, यिनी पाउली एक्सक्लुजन प्रिन्सिपल, यिनी चाहिँ इम्पोर्टेन्टहरु हुन् है। यो चाहिँ तपाईहरुले स्टडी गर्नु होला। अब नेक्स्ट क्वेसन भनेको द स्पेक्ट्रल रिजन फर द लाइमन सिरिज अफ हाइड्रोजन स्पेक्ट्रम लाइज इन द भनिरहेछ। अब यहाँ सुन्नुस्, एउटा यहाँ मैले नोट पनि बनाइदिएको छु, यहाँ हेर्नुस् के छ भन्दाखेरि लाइमन भनेको जहिले पनि अल्ट्राभायोलेट रिजनमा हो, बाल्मर भनेको भिजिबल रिजनमा हो, पासन पिफन र ब्राकेट भनेको जहिले नि इन्फ्रारेड। यति कुरा ख्याल गर्नु होला। अब यो इन्फ्रारेड त भएन, यहाँ भिजिबल पनि भएन, किन भन्दा यहाँ के सोधेछ? लाइमन सोधेछ। के भयो त? अप्सन सी भयो, अल्ट्राभायोलेट रिजन भयो। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेछ त? नेक्स्टमा के भनिरहेछ? द क्रिस्टल स्ट्रक्चर अफ सोडियम क्लोराइड इज भनिरहेछ। अब क्रिस्टल स्ट्रक्चर भनिसकेपछि तपाईहरुले यो क्वेसन चाहिँ के रे सुरुको हाइब्रिडाइजेसनमा पनि जान्न सक्नुहुन्छ हैन। अब यहाँ चाहिँ एन्सर भनेको के हो त? फेस सेन्टर क्युबिक हो, एफसीसी अनि बीसीसी भन्ने तपाईहरुले पढ्नु भएकै होला। यो एफसीसी हो, यहाँ चाहिँ बीसीसी छ। यसको पनि डिटेल स्टडी गर्नु होला। यो क्युबिक यो क्वेसनहरु चाहिँ इम्पोर्टेन्टहरु छ है। अब नेक्स्ट भनेको व्हिच अफ द फलोइङ हेलोजन हैज हाईएस्ट इलेक्ट्रोन एफिनिटी।
अब यहाँदेखि तपाईँले एउटा कुरा एकदमै धेरैचोटि सोधिरहेको रिपिटेड क्वेसन सोध्छ है यो सिएसआइडीमा चाहिँ। अनि क्लास 11 को क्वेसनहरूसँग बेस भएर क्वेसन आउने गर्छ। सो हाइएस्ट इलेक्ट्रोन एफिनिटी भनेको जहिले क्लोरिनको हो, हाइएस्ट इलेक्ट्रोन नेगेटिभिटी भनेको चाहिँ के हो त, जहिले फ्लोरिनको हो। यो चाहिँ एकदमै ध्यान दिनु है, यो चाहिँ धेरैचोटि रिपिटेड क्वेसनहरू हो। यहाँ चाहिँ के भनिरहेछ, इलेक्ट्रोन एफिनिटी भनिरहेछ। सो इलेक्ट्रोन एफिनिटी भनिसकेपछि के भयो त, क्लोरिन भयो। इलेक्ट्रोन एफिनिटी भनेको क्लोरिन भयो। म चाहिँ यो इरेज गर्छु एकछिन है त। अब नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनमा के भनिरहेछ भनेको एमोनिया इज म्यानुफ्याक्चर बाई भनिरहेको छ। अब यहाँ पनि के त ध्यान दिनुपर्ने कुरा छ, किन भन्दा यो पनि धेरै सोध्ने क्वेसन हो। यति चिजहरू भनेको यहाँ जुन जुन छ म त्यही नै भनेको छु। ल अब यो हेबर प्रोसेस छ, हेबर प्रोसेस भनेको एमोनियाको म्यानुफ्याक्चर गर्ने प्रोसेस हो। नेक्स्ट कन्ट्याक्ट प्रोसेस भनेको, कन्ट्याक्ट प्रोसेस के हो त, यहाँ लेखिरहेको छु मैले, सल्फ्युरिक एसिडको म्यानुफ्याक्चर गर्ने प्रोसेस हो। सिमिलरली डाउन प्रोसेस भनेको के हो त, सोडियमको के त म्यानुफ्याक्चर गर्ने प्रोसेस। अगेन अस्टुवार प्रोसेस भनेको चाहिँ के हो त, नाइट्रिक एसिडको म्यानुफ्याक्चर गर्ने प्रोसेस हो। सो यहाँ एन्सर के भयो त, एमोनियाको के भयो त, एमोनियाको चाहिँ के भयो, हेबर भयो। सिमिलरली तपाईँहरूले यो चाहिँ सबै याद गर्नुपर्ने हुन्छ, यिनी चाहिँ इम्पोर्टेन्ट छन् है त। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेको छ, नेक्स्टमा चाहिँ एन इक्जाम्पल अफ एसिडिक अक्साइड भनिरहेछ। अब मैले यहाँ एउटा नोट गराइदिइरहेको छु। एसिडिक अक्साइड भनेको कस्तोले एसिडिक अक्साइड भन्छ भन्दा अक्साइड अफ नन मेटल, जहिले नन मेटलको अक्साइड हेर्नु ह्याभिङ मोर नम्बर अफ अक्सिजन। यो ह्याभिङ मोर नम्बर अफ अक्सिजन भन्न खोजेको किन भन्दा यदि अप्सनमा 2-3टा नन मेटल दियो भने त्यो नन मेटलहरूमध्ये जुनमा अक्सिजनको नम्बर चाहिँ धेरै छ त्यो नै एसिडिक अक्साइडमा टिक्लाउने बेला। अब यहाँ हेरौँ है त, यो अप्सन डी भनेको जिङ्क, यो मेटल हो, यो के भयो त, भएन, हामीलाई नन मेटल चाहियो। तर यहाँ सबै चाहिँ अरू के छन् त, नन मेटल चाहिएछन्, के अरे सरी नन मेटल छन् है, यो तिनवटा चाहिँ नन मेटल छन्। अब हामीले यहाँ के लेखिसक्यौँ त, अक्साइड अफ नन मेटल ह्याभिङ मोर नम्बर अफ अक्सिजन। अब यो तिनवटामा अक्सिजनको हाइएस्ट नम्बर कहाँ छ, यहाँ छ। सो एन्सर इज दिस, यो चाहिँ तपाईँको एन्सर भयो। तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब यो चाहिँ म मेटाउन गइरहेको छु। अब नेक्स्टमा चाहिँ अब यो हेर्नुहोस्, द सेप अफ के भनेको छ, BeF2। अब यो पनि तपाईँहरूलाई थाहा नै हुनुपर्ने, किन भन्दा यो फर्स्ट च्याप्टरमै थियो 12को भेस्पर थ्योरी भन्ने, VSEPR थ्योरी है त। अब यसमा चाहिँ BeF2 को के भनिरहेछ त, सेप भनिरहेछ। त्यसको लागि एउटा फर्मुला छ। हामीले चाहिँ कुनै पनि चिजको सेप निकाल्न पर्यो भने चाहिँ नम्बर अफ हाइब्रिड निकाल्नुपर्छ, हाइब्रिडाइजेसन भन्नु खोजेको, नम्बर अफ हाइब्रिड्स इलेक्ट्रोन जे भन्यो नि। अब यहाँ इक्वल टु गर्दा के भयो त, फर्मुला भनेको यो एउटा भी छ। अब भी भनेको के हो त्यो पनि म तपाईँहरूलाई भन्छु। भी भनेको सरी नयाँ हेर्न सक्नुहुन्छ, भी भनेको भ्यालेन्स इलेक्ट्रोन, एम भनेको मोनोभ्यालेन्ट इलेक्ट्रोन भनेको हाइड्रोजन है, एम भनेको। अब अपन 2मा प्लस माइनस भयो, यो प्लस र माइनस भएछ टाइप गर्दा, सरी यहाँ प्लस माइनस C/2 हो। अब यहाँ हेर्नु, यहाँ भीको ठाउँमा मैले 2 लेखेँ। हेर्नुहोस् है, भ्यालेन्सी कति छ त, 2 छ, तपाईँहरूलाई थाहा नै छ। प्लस एम मोनोभ्यालेन्ट कति छ त, कति छ, 2 छ। टोटल कति भयो, 2 भयो। यो 2 भनेको के हो, sp हाइब्रिडाइजेसन हो। sp हाइब्रिडाइजेसन भइसकेपछि त्यसको सेप कस्तो हुन्छ, लिनियर सेप हुन्छ जहिले पनि। यो पनि इम्पोर्टेन्ट नै भयो। अब नेक्स्टमा जाउँ। विच अफ द फलोइङ कम्पाउन्ड इज नट प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनिरहेछ। हामीलाई चाहिँ स्ट्यान्डर्ड सब्सटेन्स चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हुन्छ भन्ने हामीले चाहिँ 12मा पढेको। अब मैले यहाँ इक्जाम्पल दिएको छु, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको यति र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको यति हो। यति दुइटा जान्नुभयो भने चाहिँ इनफ हुन्छ है त, किन भन्दा इन्ट्रान्समा आउने क्वेसनहरूमा लगभग यति नै हुन्छ। अब प्राइमरीमा चाहिँ एउटा अक्जालिक एसिड, अर्को भनेको Na2CO3, अर्को K2CrCr2O7, अर्को भनेको के त AgNO3, अनि मोर साल्ट इटिसी है त। अनि सेकेन्डरीमा चाहिँ के त, एउटा NaOH,
HCl, H2SO4, KMnO4, FeSO4। अब यहाँ के भनेको छ विच अफ द फलोइङ कम्पाउन्ड इज नट प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनिरहेछ। अब प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स अक्जालिक एसिड हो। पोटासियम डाइक्रोमेट पनि हो। पोटासियम डाइक्रोमेट पनि के हो त हो भनिसकेपछि पोटासियम ब्रोमेट, यहाँ पोटासियम ब्रोमेट छुटेछ हैन, तर पोटासियम ब्रोमेट पनि हो। अनि के हैन त पोटासियम परम्याग्नेट हैन, किन भन्दा पोटासियम परम्याग्नेट भनेको यहाँ छ है। पोटासियम परम्याग्नेट भनेको सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हो। सो एन्सर भनेको डी भयो। अब हामी यसलाई पनि इरेज गर्छु अनि हामी नेक्स्ट हेर्दै गर्नुस्। नेक्स्टमा चाहिँ के छ भन्दाखेरि एन इक्जाम्पल अफ लिविस बेस भनिरहेछ। अब लिविस बेस भनिसकेपछि सेन्ट्रल एटम ह्याभिङ लोन पेयर, बुझ्नुभयो, सेन्ट्रल एटम ह्याभिङ लोन पेयर। अब जस्तै यहाँ यसको एन्सर चाहिँ के हो त NH3 हो। मैले डाइरेक्ट एन्सर भन्दै र यसैको गराउँछु कसरी यो भयो भनेर, अरू चाहिँ होइन। यो जानिसकेपछि तपाईँले होइन भन्ने चाहिँ थाहा पाउनुहुन्छ। जस्तै NH3 मा हैन, यहाँ एउटा नाइट्रोजन, एउटा हाइड्रोजन, यहाँ नि एउटा हाइड्रोजन, यहाँ पनि एउटा हाइड्रोजन। अब नाइट्रोजन कतिमा पर्छ? 7 मा पर्छ हैन, पेरियोडिक टेबल भनेको यसको हाइड्रोजन हिलियम लिथियम गर्दै जाँदा 7 मा पर्छ भनिसकेपछि लास्टमा कति हुन्छ त? लास्ट इलेक्ट्रोन भनेको यसको 5 वटा हुन्छ भनिसकेपछि 5 वटा हुन्छ भनिसकेपछि एउटा यहाँ गयो यसको इलेक्ट्रोन, एउटा यहाँ गयो, एउटा यहाँ गयो, 3टा इलेक्ट्रोन त गइसक्यो। 3टा इलेक्ट्रोन गइसक्यो नि। अब बच्यो कति? 4 5 भनेको 2टा इलेक्ट्रोन बच्यो। यो इलेक्ट्रोनलाई के भन्छ? लोन पेयर भन्छ। लोन पेयर भन्यो नि, 2टा इलेक्ट्रोन बच्यो, लोन पेयर भयो नि त, एउटा लोन पेयर छ भनिसकेपछि एन्सर चाहिँ डी नै भयो। अब द युनिट अफ इक्विभ्यालेन्ट कन्डक्टिभिटी, इक्विभ्यालेन्ट कन्डक्टिभिटीको युनिट भनेको जहिले पनि यो हुन्छ। ख्याल गर्नु होला, यस cm² पर इक्विभ्यालेन्ट हुन्छ है त। अनि यो चाहिँ इलेक्ट्रोकेमिस्ट्रीको हो। इलेक्ट्रोकेमिस्ट्रीमा गएर अरू पनि हेर्न सक्नुहुन्छ। इलेक्ट्रोकेमिस्ट्रीबाट चाहिँ युनिटहरू सोध्ने गर्छ कन्डक्टिभिटीको। अब 1 क्यालोरी इज इक्वल टु भनेको छ, यो त हामीले अब 10-11 देखि नै पढेको 4.18 जुल एन्सर भइसक्यो है त। अब गिब्स हेल्महोल्ट्ज ल इक्वेसन इज भनिरहेछ। अब यो चाहिँ के हो त एन्सर? यो हो। यो खास यहाँ ए लेखिदिरहेको छ, ए होइन डेल हो। त्यो डेल जी, सरी यहाँ डेल जी इक्वल टु डेल, यो बुझ्नु होला है नराम्ररी लेखिए पनि, डेल एच माइनस टी डेल यस हो। अप्सन चाहिँ बी है त एन्सर। अब नेक्स्टमा चाहिँ द युनिट अफ रेट कन्स्ट्यान्ट फर थर्ड अर्डर रियाक्सन हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट है। कहिले 0 अर्डर रियाक्सनको लागि युनिट सोध्छ, कहिले फर्स्ट अर्डरको लागि सोध्छ, कहिले सेकेन्डको लागि, कहिले थर्डको लागि। यो पनि तपाईँले निकाल्न जान्नु केमिकल काइनेटिक्सबाट। यसको एन्सर के हो त? यो हो, मोल हो है, यो मोल हो। मोल लेखिदिरहेछ, मोल स्क्वायर, लिटरको नि स्क्वायर पर सेकेन्ड, यो चाहिँ एन्सर हो। अब यो पनि भयो। नेक्स्ट भनेको द रियाक्सन अफ बेन्जिन विथ अल्काइल क्लोराइड इन द प्रेजेन्स अफ एनहाइड्रस AlCl, यहाँ बी होइन है, एनहाइड्रस AlCl3 हो। AlCl3 यहाँ आफैले सम्झिनु होला, AlCl3 हो है यो। AlCl3 हो भनिसकेपछि के हो त? यो फ्रेडल क्राफ्ट हो। हामीले पढेको नि 12 मा फ्रेडल क्राफ्ट, अल्काइलेसन फ्रेडल क्राफ्ट, एसाइलेसन भनेर पढेको। यो पनि ख्याल गर्नु होला। अब यहाँ चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सियरी अल्कोहल आर डिस्टिङ्ग्विस बाई भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट, धेरै रिपिटेड क्वेसन हो। यो भनेको के हो त? भिक्टर मेयर टेस्ट हो। किन भन्दा हामीलाई यो चाहिँ केमा आउँथ्यो, एकदमै इम्पोर्टेन्ट थियो 12 मा, अनि 5 मार्क्समा नि आइरहेको थियो। अनि यदि अप्सनमा भिक्टर मेयर छैन भने लुकास टेस्ट पनि हो है। लुकास टेस्ट पनि अल्कोहलहरूलाई नै छुट्याउने, डिस्टिङ्ग्विस गर्ने टेस्ट हो। यो पनि सम्झिनु होला। अब यहाँ हफम्यान्स, यो हफम्यान्स हो, स्पेलिङ मिस्टेक गरिरहेछ। यो अब हामीले हफम्यान्स नै पढेको 12 मा। अनि त्यो हफम्यान्स भनेको चाहिँ अमाइनको 1 डिग्री 2 डिग्री 3 डिग्री अमाइनको है त। यो पनि ख्याल गर्नु होला, यो अमाइनको लागि।
एन्सर भनेको ए नै भयो। अब नेक्स्ट विलियमसन सिन्थेसिस इज युज्ड फर द प्रिपरेसन अफ इथर। हाम्रो 12 मै थियो यो पनि, इथर भन्ने च्याप्टर थियो। विलियमसन सिन्थेसिस युज गरेर चाहिँ हामीले इथरको फर्मेसन गरिन्थ्यो। यो चाहिँ एन्सर डी भयो। अब नेक्स्ट भनेको द क्याटलिस्ट युज इन रोजनमन रियाक्सन इज भनिरहेछ। अब रोजनमन रियाक्सन भनेको कस्तो थियो त, एसिड क्लोराइडलाई के गरेको त रिडक्सन गर्ने हो, एसिड क्लोराइडको रिडक्सन गर्ने हो इन द प्रेजेन्स अफ PDBASO4। यो हो है त एन्सर। यो बनाउने भनेको एल्डिहाइड बनाउने हो। के बनाउने हो? एल्डिहाइड बनाउने हो। RCH हो है त, एल्डिहाइड बनाउने प्रोसेस हो है यो रोजनमन रियाक्सन भनेको। यो पनि ख्याल गर्नु होला, PDBASO4। अब नेक्स्ट भनेको द रियाक्सन अफ फेनोल। फेनोल भनेको के त, बेन्जिनमा अल्कोहल मिसिएको है माथि, विथ कन्सन्ट्रेट नाइट्रिक एसिड। कङ नाइट्रिक एसिड भनेको कङ HNO3 भयो, एन्ड कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको H2SO4 भयो। यो भनेको के हो त, पिक्रिक एसिड हो है, पिक्रिक एसिड हो। हामीले रियाक्सन याद गर्नु पर्दैन, सिम्पली ल्याङ्ग्वेज याद गर्नुहोस्। यदि फेनोललाई चाहिँ कङ HNO3 र कङ H2SO4 सँग रियाक्सन गरायो भने पिक्रिक एसिड बन्छ। यो चाहिँ ख्याल गर्नुहोस्। एन्सर चाहिँ ए नै भयो। यहाँ मैले टाइप पनि गरिरहेको थिएँ। अब क्वेसन नम्बर 96 हेर्नुहोस्। 96 ले चाहिँ के भनिरहेछ त भन्दाखेरि, when बेन्जामाइड इज ट्रिटेड विथ aqueous Br2। हेर्नुहोस् है 96, aqueous Br2 इन द प्रेजेन्स अफ aqueous अल्काली द प्रोडक्ट फर्मड इज भनिरहेछ। ल हेर्नु, बेन्जामाइडलाई चाहिँ बेन्जिन aqueous Br2 के बेन्जिनको मोलिक्युल भयो होइन, यससँग रियाक्सन गराउने इन द प्रेजेन्स अफ aqueous अल्काली। यो भनेको के हो त, यो त हामीलाई थाहा भएकै कुरो भयो, एनिलिन हो, एनिलिन नै हो। अब क्वेसन नम्बर 97 भनेको एमिनो एसिड कन्टेन्ट्स भनेको छ। एमिनो अनि एसिड छ भनिसकेपछि सिम्पली सम्झिने, एमिनो भनेपछि NH हुने भयो जहिले नि, एसिड भनेपछि कार्बोक्सिलिक एसिड नै हुने भयो हो। यो चाहिँ सम्झिनको लागि NH2 अनि COOH, यो चाहिँ हाम्रो एन्सर हो। अब नेक्स्ट भनिरहेको छ, यो इरेज गर्छु है त, यसो रोक्नुहोस्। अब नेक्स्टमा के भनिरहेको छ त, मार्टियस येलो इज एन इक्जाम्पल भनिरहेछ। यो चाहिँ कहिलेकाहीँ आउने क्वेसन हो, यो फर्स्ट टाइम आएको क्वेसन हो। यो मार्टियस येलो इज एन इक्जाम्पल अफ भनिरहेछ। यो जहिले नि एसिड डाइजहरू है, यो तपाईँहरूले यो 4वटा डाइहरू छ नि हो, यसको चाहिँ के त सबैको एक या दुईवटा इक्जाम्पलहरू चाहिँ सर हेर्नु होला। यसको एन्सर चाहिँ बी हो। अब नेक्स्ट भनेको एकदमै इम्पोर्टेन्ट, अहिले भर्खरै सम्झिनु है हजुरहरूले। द मोलिकुलर फर्मुला अफ ग्रिन भिट्रोल भनिरहेछ। अब व्हाइट भिट्रोलको ZnSO4.7S2 हो, अनि ब्लू भिट्रोलको के त CuSO4.5S2 हो, अनि ग्रिन भिट्रोलको FeSO4.7S2 हो। अनि त्यसपछि अब यहाँ क्वेसनले के भनेको छ, ग्रिन भिट्रोल भनिरहेछ। ग्रिन भिट्रोलको लागि के भयो त FeSO4.7S2 हो भयो। सिम्पली एकदम इजी नै भयो, एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन है। मैले एकदम इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ त्यो रिपिटेड भइरहेको क्वेसन भएर हो, त्यो चाहिँ ख्याल गर्नु होला। अब लास्ट क्वेसनमा छौँ हामी। विच इज द मोस्ट इम्पोर्टेन्ट ओर अफ जिङ्क भनिरहेछ। हामीलाई थाहा छ जिङ्कको ओरहरू भनेको एउटा ZnS, जिङ्क ब्लेन्डी भनेको ZnS एउटा यो हो, एउटा क्लामाइन हो, अर्को भनेको ZNO हो, इटिसी अरू पनि छन्लाई, तर मेन जान्नुपर्ने। अनि यहाँ छ नि विलिमाइट भन्ने, यो पनि जिङ्कै हो है त, तर मोस्ट इम्पोर्टेन्ट भनेको जिङ्क ब्लेन्डी हो। यो चाहिँ नबिर्सिनु होला। हस् त, अब आजको सेसन कस्तो लाग्यो प्लिज कमेन्ट डाउन, एन्ड सब्सक्राइब दिस च्यानल इफ यु लाइक दिस भिडियो, एन्ड साथीहरूसँग पनि सेयर गर्नु होला। हस् त, धन्यवाद।